लेबर कस्ट पनि जोडेको भए चाहिँ बिल यति आउँथ्यो है त। सो आवाज नै ठिकै आइरहेको छ। आई होप यो मिडिया मोड नभएर मेरै माइकसँगै भएको होस्। सो इट्स रेकर्डिङ। अब चाहिँ म केटिएम सोरुमतिर लाग्छु गाइज। बाटोमै भ्लग स्टार्ट गर्छु होइन। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ गाइज होइन त। अरू त सबै ठिकै छ। मलाई यो माइकको चाहिँ टेन्सन हो कि अरू भन्दा नि। यो माइक चाहिँ ठ्याक्कै मेरो मुख्यमा परिदिएको छ क्या अरू भन्दा नि। अनि त्यसकै कारणले चाहिँ अलिकति समस्या पो हुने हो कि जस्तो चाहिँ मलाई लाग्दैछ। आज मैले ग्लोभ्स लाउन बिर्सेँ गाइज। म यतिकै हिँड्दैछु। यहाँ चाहिँ ड्राइभिङ स्कुल छ। सो हेलो एन्ड नमस्ते एभ्रिवान। होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र म आज जाँदैछु मेरो बाइकको सर्भिसिङ गराउन। यो भिडियोमा चाहिँ हजुरहरूले ड्युकको सर्भिसिङ कस्टदेखि लिएर कति टाइम लाग्छ, के लाग्छ, कसरी गर्ने हो सबै म इन्फर्मेसन दिनेवाला छु हजुरहरूलाई। सो यो चाहिँ मेरो नयाँ हेलमेट हो अनि एकदम टाइटै छ नि त। सुरुमा टाइटै लिनुपर्छ भनेर मैले टाइटै लिएको छु। र यति टाइट छ कि म बोल्दा पनि अलिअलि अप्ठ्यारो हुँदैछ क्या। धेरै बोल्न चाहिँ मिलेको छैन भनौँ न। सो जाँदैछु। बच्चाहरूले कसरी क्रस गरेको बाफ्रे। हाम्रो केटिएम सोरुम चितवनमा रहेको छ, पारस बस पार्कभन्दा अलिकति अगाडि। सो हजुरको पारस बस पार्कबाट टिकौली जाने साइडतिर छ। मेन रोडबाट म पक्किन जाँदिनँ, म भित्रबाटै जाने हो। सो मैले चाहिँ सोचेको छु कि म यहाँबाट सुरुमा रिजाल चोक निक्लिन्छु। त्यो चाहिँ सर्टकट छ एउटा। दाजुले कहाँबाट ब्याक गर्नुभएको त त्यही चितवनको एयरपोर्ट भइहाल्यो। अनि त्यसपछि यो बाटोबाट अगाडि गयौँ भने चाहिँ हामी रिजाल चोक पुग्छौँ। मैले चाहिँ आज ग्लोभ्स ल्याउनै बिर्सेछु भनेको। अब यसै चिसोमा है, तर घाम छ हल्का फुल्का, केही भएन। कम्पनीले के भनेको हुन्छ भन्दाखेरि तपाईँको 2-2.5 महिनापछि एन्नी हाउ कम्पलसरी नै गर्नै पर्ने हुन्छ सर्भिसिङ होइन। मेरो चाहिँ के हुन्छ भन्दाखेरि त्यो 2-3 महिनामा बाइक चलेकै हुँदैन नि त। अनि त्यो बेला चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चेक मात्र गराउने क्या। त्यहाँ जाने, तपाईँहरू आएको भनेर चाहिँ देखाउने होइन। यस्तो हुन्छ, एकचोटि सर्भिस हुन्छ, एकचोटि पिरियोडिक चेकअप हुन्छ है। सो दुइटामा एउटा चाहिँ 3-3 महिनामा गर्नै पर्ने हुन्छ। 2.5देखि 3-3 महिनामा। कोही 2 महिनामा 3 महिनामा कुदेकै हुँदैन नि त। कोही 200 किलोमिटर कुद्ला, कसैको 700-500 कुद्ला होइन। तर खास गरमा त 2500 किलोमिटरभन्दा बढी कुद्यो भने मात्र हो नि त हाम्रो मोबिलहरू हाल्ने भनेको चाहिँ। सो यो चाहिँ रङ लेन हो, यसरी हिँड्न त नहुने, तर के गर्नु, अरू त अप्सनै छैन। सो बिस्तारै कुदाइदिनुपर्छ किनकि हामी रङ लेनबाट आउँदैछौँ नि त। रियाक्सन त कडै आउँछ जे होस्। गोप्रो हालेपछि ओहो तल छोको हेर त गाइज। यति मान्छ हुन्छ कि यत्रो सानो बम पायो भने पनि छोइदिन्छ ड्युकले चाहिँ। त्यो चाहिँ अलि नराम्रो पोइन्टै छ होइन। सो स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला। यसो रेट दिउँ न होइन, सर्भिसिङ हुनुभन्दा अगाडि रेट नपाइयो। सो नयाँ बाइक टेस्ट गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो यहाँबाट भित्र जाने हो। यही हो केटिएमको सर्भिस सेन्टर। सो यहाँबाट हामी भित्र जानुपर्ने हुन्छ। के म बाइक यहाँनिर राखिदिन्छु, ट्याक्कै यहाँनिर राख्ने। त्यसपछि किलोमिटर पनि चेक गर्नुपर्ने हुन्छ एकचोटि। किलोमिटर चेक गर्नुहोस् कति छ मेरो किलोमिटर। 7530। ओके। के छ दाइ, सन्चै हुनुहुन्छ? सर्भिसिङ गर्नु थियो क्या। खास गरमा त चेकअप हो, तर मैले अस्ति सर्भिसिङको बेलामा चेकअप गरेको थिएँ क्या, त्यही भएर। यो हेरिदिनुहोस् 7530। चेकअप चाहिँ चेकअपकै नाममा, तर मोबिलहरू फेरिदिनु त होला नि। एयर फिल्टर चाहिँ फेर्छ है, त्यो चाहिँ ऊ गरिदिनु। लास्ट टाइम फेरेको हो एयर फिल्टर चाहिँ। उता चाहिँ पारस बस पार्क हो है। त्यहाँबाट यता आएपछि चाहिँ यता लेफ्ट साइडमा चाहिँ हाम्रो केटिएमको सर्भिस सेन्टर र केटिएमको उता त्यहाँभित्र चाहिँ सोरुम पनि छ। एकचोटि सोरुममा नि के छ म एकचोटि देखाउँछु। हस्को भर्ना पनि छ, एकचोटि भित्र गएर देखाउँछु है म। ल यो चाहिँ ड्युक 200, यो पुरानो मोडल पनि रहेछ यार। यो हस भर्ना भइहाल्यो, दामी हुन्छ दादा। यस्तो छ ल, डिस्प्ले चाहिँ दामी है। अनि यो चाहिँ स्पार्ट विथ प्लेन, खोइ एडभेन्चर पनि हेरिदिउँ। यो चाहिँ एडभेन्चर 250। हाइट त खासै ठुलो त होइन रहेछ, ठिकै जस्तो लाग्यो। डिस्प्ले चाहिँ राम्रो छ है, TFT डिस्प्ले। ल ठिक छ। उता पनि रहेछ एउटा ओरेन्ज कलरमा, त्यो ओरेन्जमा यो चाहिँ ब्लू र वाइटमा। यो ठिक लाग्यो मलाई चाहिँ त्योभन्दा। त्यो कलर चाहिँ अलिक दामी। भेस्पा र एप्रिलाको पनि हुन्छ यहाँ चाहिँ।
सो अनि यो चाहिँ सर्भिस सेन्टर यहाँबाट भित्र गयौँ भने चाहिँ हामी पुग्छौँ हाम्रो KTM को सर्भिस सेन्टर होइन त अब के गरिन्छ त्यहाँ के गर्नुपर्छ म ट्याक देखाइहाल्छु सबैलाई है अहिले चाहिँ जाउँ त्यो गियर प्रोटेक्टर चाहिँ लाउनुपर्छ है गाइस जुत्तामा नत्र जुत्ता धुस्दै हुन्छ त्यहाँनिर जानुपर्छ सुरुमा चाहिँ यही होला सुरुमा चाहिँ यहाँ जानुपर्छ यहाँ गएर आफ्नो कार्ड दिने अनि यहाँ कार्ड दिएपछि चाहिँ अगाडि जाने हामी चाहिँ यहाँबाट गएपछि चाहिँ यता भित्रपट्टि जानुपर्छ कस्टमर लाउन्ज चाहिँ यता हो सो कस्टमर लाउन्ज यो हो यहाँभित्र छ कस्टमर लाउन्ज खाली भएछ अहिले चाहिँ यता ड्युकको अनि यता चाहिँ हाम्रो एप्रिलाको हुन्छ है बाह्र माथि आउनु पऱ्यो 12 आउनु पऱ्यो 12 माथि ए 13 आयो 13 2 त ठिकै हो यो भने नयाँ 1 hour later. सो एकछिन यहाँ भेस्पा एप्रिलामा बसिसकेपछि चाहिँ यहाँ खाजा खान आउँछ अब यो चाहिँ हजुरको KTM को सोरुम भइहाल्यो म अघि पनि भित्र गइसकेँ अब म फेरि जाँदिनँ अब चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो सर्भिसिङ भइसकेको होला सो म हिँड्दैछु टुक होइन सो एकचोटि सर्भिसिङ भएको छ कि नै हेर्नुपर्छ अनि आउनुपर्छ है त सो हेलमेट एकछिन यहीँ छोडेर म चाहिँ वास भइरहेछ कि भनेर हेर्न जान्छु है त यहाँको हेड मेकानिक दाइ हो उहाँ चाहिँ उहाँलाई आएर सोध्नु जे पनि भनिदिनुहुन्छ KTM को सब उहाँले भन्ने हो सो यो चाहिँ लिस्ट हो है यो चाहिँ के कति पैसा पर्छ सो सरलक्क यहाँ पज गरेर हेर्न सक्नुहुन्छ मैले चाहिँ एकचोटि यो देखाइदिन्छु यहाँबाट भइसकेपछि त्यहाँनिर गएर चाहिँ हाम्रो बाइकहरू बस्या हुन्छ त्यहाँबाट चाहिँ उठाउन पाइयो पेमेन्ट गर्नु पऱ्यो त्योभन्दा अगाडि चाहिँ है सो पेमेन्ट चाहिँ यहाँ गर्ने हो क्यास काउन्टर तर हामी त फोन पेवाला पऱ्यौँ है सो ट्याक्स जोडेर यति हुन्छ यो एकछिनमा म देखाउँछु अहिलेको लागि चाहिँ जाउँ हामी सो अब बाइकको चाबी पाइसकेको छु अब सर्भिसिङ भएपछि चाहिँ ओहो सस्पेन्सन पनि बढाइदिनु भएछ क्या हो ओहो यार यो क्लच त कस्तो फिल भएको ए ह्यान्डल पनि ए ह्यान्डल साह्रो फिल भइरहेको थियो त्यो पनि ठिक भएछ ल ओहो मेरो त ह्यान्डल कस्तो डक भएर बसेको रहेछ नि त गाइस पहिला सो म चाहिँ यहाँनिर राखेर एउटा फोटो हान्नु पर्ने हुन्छ बिकज थम्बनेल चाहिन्छ नि त मलाई त थम्बनेल हान्दिहाल्नु पर्ने हुन्छ यही नै हो सो KTM सर्भिस सेन्टरको अगाडि म चाहिँ एउटा हान्दिहाल्छु कसम यो जति पछाडि आए पनि ओके ल सो डन मैले के कति के कस्तो भएको छ त्यो चाहिँ म अगाडि गएर भन्छु पहिला निस्क्यौँ होइन सो यहाँबाट निस्क्यौँ अब ओहो बाइक त कस्तो स्मुथ फिल भएको गाइज आम्मामा फर्स्ट इम्प्रेसन है त आफ्टर सर्भिसिङ बाइक लास्टै स्मुथ भएको छ सो ब्रेक चाहिँ अलिकति नलाएको हो कि जस्तो चाहिँ फिल भयो मलाई अगाडिको त ए होइन लाग्दैछ त्यो अब भर्खरै वास गरेको छौँ नि त अनि त्यो भर्खरै वास भएको कारणले चाहिँ मलाई त्यस्तो लागेको हो अरू चाहिँ केही पनि होइन सो अगाडिबाट टर्न लिने ठाउँ छ होइन टर्न हान्नु पर्ने हुन्छ ओहो बानी नै हट्या जस्तो कस्तो ओहो कहाँबाट आएको यार अपोजिट लेन त होइन त्यो उतापट्टिको बाटो बनाउँदैछ नि त लौ कस्तो उ लागेको कि गाइस मलाई त कसम होइन पावर त आयो तर ह्यान्डलै कस्तो नमिलेको जस्तो फिल भइरहेछ क्या अघि भन्दा अब अघि अर्कै भइरहेको थियो अहिले अर्कै भइरहेको छ कि कन्ट्रोल गर्ने कस्तो गाह्रो टाइपको है अलिकति औडा टाइपको फिल भइरहेछ स्मुथ भएर पनि होला कि टायरको हावा खोइ मलाई यो राम्रो हो कि नराम्रो थाहा भएन गाइज अघि भन्दा चाहिँ कस्तो उ भएको छ क्या खोइ कस्तो भन्ने अब त्यो एक्सप्लेन गर्नै मिलेन र
बाफ रे बाइक फिल्स एकदम स्मुथ यार सर्भिस गर्ने बित्तिकै यस्तो स्मुथ हुन्छ नि यो बाइकहरू है क्या स्मुथ भयो नि गाइज यार क्या मजाले बत्ती राख ओ माई गड ट्राफिक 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 अङ्कलले देखेर नि केही गर्नु भएन मामाले सो म यताबाट जान्छु है बाइक कस्तो बाफ रे वाउ ल बाइकको पावर चाहिँ नेक्स्ट लेभलै फिल हुँदैछ बिकज योपालिको सर्भिसमा चाहिँ आरपिएम पनि बढाएको छौँ क्या हामीले चाहिँ सो बाटो चाहिँ हेरेर क्रस गरौँ अरू त त्यस्तै हो सो यो चाहिँ अरूमा कलेजको बस मेरो एक्स कलेज म पहिला यहीँ नै पढाएँ हो है सो सर्भिसिङ गरेपछि चाहिँ चलाउन छुट्टै रमाइलो हुँदैछ पावर पनि मजाले तानेको र मेरो चाहिँ भनेपछि पहिला चाहिँ यो ह्यान्डलमा अलिकति उ रहेछ क्या प्रब्लम रहेछ अलिकति साह्रो भएर बसिरहेको थियो तर लुज गरिदिनु भएछ त्यही भएर अहिले चाहिँ सजिलै मुभ हुँदैछ क्या यताउति टायरको प्रेसरले गर्दा नि हुनसक्छ मैले टायरको प्रेसर पनि हेरिदिनु भनेर भनेको थिएँ सो टायरको प्रेसर पनि हेरिदिनु भएको छ है एउटा भिडियो पनि बनाउँछु के कति पर्यो के कस्तो हुन्छ भनेर त्यो भिडियो चाहिँ म घर गएर बनाउँछु होइन बाफ्रे उडिरहेछ बाइक त आम्मामा बाइक त उडिएर कसम गाइज ओहो कस्तो यो त्यो उवाला कन्ट्रोल भएको छैन क्या त्यो जुन एउटा हुनुपर्ने थियो नि स्टेबलवाला कन्ट्रोल चाहिँ भइरहेको छैन खोइ किन हो यस्तो पनि हो नि त गाइज 81 अब हजुरहरूले टायरमा प्रेसर फेरेपछि चाहिँ अलिकति केही छिन चाहिँ बानी बस्नको लागि लाग्छ है ह्याबिट लाग्नलाई अलिकति टाइम नै लाग्ने भयो जस्तो छ बाफ्रे होइन रेट्न त मजा आउने यो सर्भिसिङ गर्ने बित्तिकै जुन रेट्नु हुन्छ नि नयाँ बाइक चला जत्तिकै भइरहेछ मलाई बाइक एकदम नयाँ भइसक्यो टिलिक्क है सो म चाहिँ यता हुँदै जानुपर्ने हुन्छ सप्त गण्डकी रोड भन्छ यसलाई चाहिँ सो यहाँबाट म राइटतिर जान्छु सो यहाँबाट जानुपर्ने हुन्छ हामी तर मलाई कस्तो वियर्ड लागिरहेछ यार यो ह्यान्डलिङ चाहिँ खोइ त्यो टायरको हावाले नै हुनसक्छ चलम एकछिन होइन मजाले त्यसपछि के हो सो यो सप्त गण्डकी लाइन र अलिकति प्याक नै हुन्छ यहाँ चाहिँ त्यो ब्रदरले साइलेन्ट नदिकन राइटतिर आउँदै थियो फेरि ओभरअल सर्भिसिङ गरेपछिको जुन त्यो एक्सपिरियन्स हुन्छ नि त्यो चाहिँ A1 हुन्छ सर्भिसिङ गरेपछि त बाइक त A1 भइदिन्छ क्या तर मलाई कस्तो त्यो हावामा चाहिँ कस्तो टायरको हावा अलिकति कम भएर अलिकति अप्ठ्यारो जस्तो चाहिँ लागिरहेछ है खोइ किन हो सुरुमा म घरतर्फ लाग्दैछु र 3000 बिल आएको छ हाम्रो चाहिँ है सो 3000मा नि के भएको भन्दाखेरि सो लास्ट टाइम के भएको थियो भन्दाखेरि चाहिँ मेरो सर्भिसिङको टाइम आएको थियो र त्यो बेला चाहिँ मेरो बाइक मात्र 200-300 किलोमिटर चलेको थियो होइन अनि मैले चाहिँ त्यही भएर मोबिल चाहिँ म फेर्दिनँ अहिलेको लागि म एयर फिल्टरहरू चाहिँ फेरेर राख्छु भनेर एयर फिल्टर चाहिँ फेरेर राखेको थिएँ मैले त्यो एयर फिल्टर त्यही बेला फेरेको कारणले चाहिँ अहिले मेरो बिल 3000 मात्र आएको हो नत्र एयर फिल्टरको चाहिँ त्यही 800 हाराहारीमा पर्छ सो त्यो 800 पनि एडअप हुन जान्थ्यो मेरो उसमा र अर्को कुरा चाहिँ मेरो यो बाइक एकदम नयाँ छ है गाइस अनि 6वटा सर्भिसिङसम्म चाहिँ केटिएमले फ्री दिएको हुन्छ नि त अनि लेबर चार्ज पनि लाग्दैन सो लेबर चार्ज चाहिँ ड्युक 200 को 600 छ सो त्यही 600 पनि जोगियो भनौँ न सो बेसिकली अहिलेको बिल चाहिँ आउन पर्ने खासमा कति हो भन्दाखेरि यदि मैले एयर फिल्टर पनि यही बेला र मैले लेबर कस्ट पनि जोडेको भए चाहिँ बिल यति आउँथ्यो है त मैले यहाँ डिस्प्लेमा राख्दै छु हेर्नु होला तर मेरो अहिलेको एक्चुअल बिल आएको चाहिँ 3000 हो बिकज लेबर चार्ज छैन सो यो टायरको हावामा केही न केही गडबडी भयो जस्तो लागेको गाइस अब अलिकति बडी नै स्लिट खाएको जस्तो है त्यस्तो फिल भइरहेछ सो त्यो चाहिँ ह्याबिट नपरेर नि होला मैले कम हावामा चलाइरहेको थिएँ अनि 81 हावा थपेर पनि होला त्यस्तो भएको चाहिँ है यता बजारतिर एकछिन जानुपर्ने छ म यता बजारतर्फ जान्छु एकछिन कसरी ल्याउनु भएको थेट अब बेहुली बोकेर त्यसरी ल्याउने हो र भनेको सो आज चाहिँ मन्डे सो मन्डे चाहिँ बेसिकली क्लोजै हुन्छ नि त चितवनको मार्केट क्लोज भएर चाहिँ यहाँ यस्तो सुनसान भएको सो यहाँ रेट्न नि पाइयो
ओहो यो बाटोमा रेट्ने त धेरै स्पिड कुदाउनु हुन्न है गाइस, अलिक केयरफुल भएर चलाउनु होला। म यहाँबाट अगाडितिर जानुपर्ने हुन्छ। अब मामाहरू सब लेफ्टतिर, ओहो मामा त्यहाँ पनि हुनुहुँदो रहेछ। ओके मामा त्यहाँ हुनुहुन्छ भनेपछि म कहाँबाट जानुपर्ने हुन्छ भन्दाखेरि म यहाँबाट यसरी जानुपर्ने हुन्छ। सो यो पनि फेरि अरूमाकै बस देखा पर्यो। यो मेरो पुरानो कलेज, म यही अरूमा कलेजमै पढाएको पहिला चाहिँ। बाइक मोडिफाइड भएपछि चाहिँ झ्याउ त्यही नै हो कि, भित्रभित्र हिँड्नुपर्छ। त्यही माथि यो गोप्रो लाएर हिँड्नु भएपछि चाहिँ फेरि एउटा अर्को कुरा नि के हुन्छ भन्दाखेरि ट्राफिकहरूले लास्टै नोटिस गर्नुहुन्छ क्या। सो त्यो नोटिस गर्नुहुने भएर चाहिँ अनि अलिकति टेन्सन भइदिन्छ। त्यही भएर अब म छिटो नै यो बाइकलाई फेरि स्टक बनाइदिन्छु होला, बिकज धेरै नै भइसक्यो मैले मोडिफाई गरेको। मलाई रहर पनि पुगिसक्यो। साइडवाला मिररले हो अलिकति टेन्सन दिएको चाहिँ। अब नर्मल मिरर हालिदिएपछि चाहिँ मेरो बाइक पनि नर्मलै देखिन्छ है। यो त खासै थाहा नै हुँदैन कि यो जुन मैले श्राउड हालेको छु ड्युकमा, यो चाहिँ खासै हतपत नोटिस हुन त हुन्छ, तर यो त्यस्तो उसमा गनिँदैन नि त मोडिफाईमा। नहेरिकन नआउनु न हो अङ्कल, के गर्नुहुन्छ? आफ्नै धुनमा हिँड्दै हुनुहुन्छ क्या रोड काट्दा पनि। एटलिस्ट हेर्नु यसो बाटो है। मैले त हर्न हानेपछि मात्र हेर्नुभएको क्या यता। मैले हर्न नहानेको भए त अङ्कलजीलाई त मतलबै थिएन, सुई हिँड्दै हुनुहुन्थ्यो। अब म घरतर्फ लाग्दैछु गाइज। घरमा गएर बिलको चाहिँ एकचोटि समग्रमा हेर्नुपर्छ हामीले है। अलिकति कुदाइ हेरौँ न। जहाँ पनि बिहे नै बिहे छ, अनि बिहे भएको कारणले चाहिँ हेर्नु न जन्तीको लागि बस है। त्यही भएर ओहो हेरेर दिदी हेरेर कस्तो भिड भएको। किन यस्तो साह्रो भिड है? हाट बजार भन्ने बित्तिकै मान्छेहरूको लास्टै भिड हुने क्या, सस्तोमा पाइन्छ भनेर होला नि त। सो यो पनि अरूमाको बस, कति धेरै अरूमाको बस देखा पऱ्यो यार। बाइकको साउन्ड चाहिँ दामी नै छ क्या, ड्युकको साउन्ड त बाफ रे गाइज यार अति दामी। सो आज मैले ग्लोभ्स लगाउनु बिर्सेको थिएँ चिसोमा, अब हात फुट्ने डर है। कति क्युट अर्को नि कति राम्रो त्यो त है, सानो बा कस्तो राम्रो यस्तो भएको छ बाइक। यहाँ चाहिँ अलिअलि कालो कालो डाम रहेछ त्यो दाइहरूको होइन, अरू त केही पनि छैन। त्यो वास मजाले नभए होला। हेलो हेलो हेलो। सो अब चाहिँ म बाइक एकछिन राखेर के कति बिल कसरी आयो म त्यो चाहिँ अहिले एक्सप्लेन गर्छु है त हजुरहरूलाई। माथिको चाहिँ के हो भन्दाखेरि 20W50 को मोटिलको मोबिल भइहाल्यो। त्यसपछि यो सेकेन्ड नम्बरको चाहिँ मेस स्ट्रेन हो, अनि त्यो तेस्रो नम्बरको चाहिँ ओइल फिल्टर हो, र चौथो नम्बरको ओरिङ हो। सो यहाँ थपिनुपर्ने दुईवटा कुरा चाहिँ अझै थियो, यो र यो है। सो यो दुईवटा थपिनुपर्ने कुरा थियो, जुनले चाहिँ हाम्रो टोटल अहिले चाहिँ यति बनाउँथ्यो। तर किन बनाएन भन्दाखेरि मैले लास्ट टाइम नै फेरिसकेको थिएँ यो कुराहरू। यसमा कुनै पनि पार्ट बिग्रेको थिएन र कुनै पनि पार्ट फेर्नु परेको थिएन। बाई चान्स हजुरहरूले कुनै पार्ट बिगार्नु भयो भने त सकिने हाल्यो, एकदमै महँगो पर्न जान्छ ड्युकको चाहिँ है। तर हजुरहरूले राम्रोसँग केयर गरेर राख्नुभयो भने चाहिँ बाइक पाल्न खासै गाह्रो हुँदैन। र अर्को कुरा भनेको यतिको पावर र यतिको लुक्स भएको बाइकलाई हजुरहरूले यति पे गर्न वर्थ इट हो त भन्ने कुरा चाहिँ कमेन्ट गर्नु होला। र हजुरले यदि ड्युक किन्न सोच्दै हुनुहुन्छ भने चाहिँ हजुरलाई एउटा एस्टिमेट चाहिँ मैले दिइसकेको छु कति खर्च लाग्छ भनेर। सो आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गरौँ गाइज। र हजुरहरूलाई इन्फर्मेसन राम्रो लागेको छ भने चाहिँ हजुरहरूले पक्कै पनि यो भिडियोलाई लाइक कमेन्ट र हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। सो आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ गाइज।